गाइस पहिला यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है त। बिहान 8 बजे 9 बजे निस्केर जानुहुन्छ, रातिको 11 12 1 बजे 10 बजे 9 बजे त्यतिखेर आउनुहुन्छ, मोबाइल हेर्नुहुन्छ अथवा खाना खानुहुन्छ, त्यसपछि सुत्नुहुन्छ के कस्तो लाग्छ होला त एउटा श्रीमतीलाई भन्नु न। यो भनेपछि बुढीलाई कुनै दिन पनि समय दिएन भन्न खोजे। रुको जरा सबर करो। गोला टचिङ इन्टरभ्यू। बिचरा श्रीमतीलाई कति गर्न मन लागेको रहेछ, प्रकाश भुजेलले पनि नबुझेको रहेछ। के बोले भाइ? अब के बोले? बेलै पुगेन क्या झाँक्री बा। अच्छा झाँक्री बा फुकेर बसेर मात्रै भएन, सुई पनि लगाइदिनु पर्यो। पवन गिरी नामको वीर मसानको इन्ट्री भएदेखि यिनीहरूको डिभोर्स हुने छाटकाट आइरहेको छ। झाँक्रीलाई ढ्याङ्ग्रो ठटाउँदै ठिक्क छ, घरको बुढीलाई कुन दिन अर्कैले ठटाउँछ अनि थाहा पाउँछ। खत्म, बाय बाय, टाटा, गुड बाय।